बन्न त सात दलीय गठबन्धनको समर्थन सहित माओवादी नेतृत्वको सरकार बनेको छ तर दौडप चाहिँ अधिक रवि लामेछानेको चलिरहेको देखिन्छ जहाँ पुग्दैनन् कवि त्यहाँ पुग्छन् रविकै शैलीमा जनताका समस्या बुझ्न राहदानी विभागदेखि समस्याको समाधानबारे टेको माग्न कहिले बालुवा टाढ त कहिले बालकोटको दौडधुपमा हाल कायम मन्त्री मध्य रवि मात्रै देखिन्छन् जबकि नारायण काजी श्रेष्ठ जस्ता मन्त्रीहरू वरियता नपाएको भन्दै मन अमिलो बनाएर खासै जाँगर देखाएका छैनन् दौडधुप्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पनि चलिरहेकै छ तर उनी जनताका समस्या बुझ्ने भन्दा गठबन्धनमा आबद्ध दलहरूलाई सन्तुष्ट बनाएर सरकार टिकाउनेतर्फ बढी केन्द्रित बनेका छन् किनकि गठबन्धनमा आबद्ध दलहरूका आफ्नै दाबी र घुर्कीले यो सरकारलाई टिकाएर पाँच वर्ष कटाउने सम्भावनामै चुनौती देखिन्छ गृहमन्त्री लिएर आफ्नै नेतृत्वसहित सरकारमा गएका रवि लामिछानेले अझै चार मन्त्रालय मागिरहेका छन् नत्र तीन मन्त्रालय र उपसभामुख आफैले पाउनुपर्ने दाबी राष्ट्रिय स्वतन्त्र पार्टीको छ तर तत्कालीन ओली सरकारका पालामा प्रधानमन्त्री माताहत ल्याइएको राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालयमै फर्काउने तयारी रविले गरेपछि ओली प्रचण्ड झस्किन थालेका छन् किनकि कामकाजी मन्त्रालयको जिम्मेवारी लिएपछि काम, काम गर्ने वातावरण पनि पाउनुपर्ने उनीहरूको बुझाइ छ किन मागेको भनेर भन्दै गर्दाखेरि त्यसमा चाहिँ नेपाल प्रहरी प्रहरी प्रशासन सुरक्षा निकाय यो हरेक दिन हरेक क्षण हरेक नागरिकसँग सम्बन्ध राख्ने मन्त्रालय हो जसले हरेक क्षण हरेक नागरिकलाई छुन्छ यो कुराले गर्दाखेरि र यसमा गर्नुपर्ने परिवर्तन धेरै ठुलो ठुलो पनि छैन सुशासन जसले अनुशासनमा रहेर सुशासन गरिदियोस् भ्रष्टाचार नहोस् यो कुराहरू हो त्यो सबै चिज हेर्दै गर्दाखेरि त्यो सामान्य रूपमा गर्न सकिन्छ सरकारमा सहभागी चौथो ठुलो दल हो रापरपा रापरपाले सरकारलाई समर्थन दिए पनि सहभागिता जनाएको छैन किनकि यो दलभित्र मत बाजिएपछि विवाद नै उत्पन्न भएको थियो तथापि अहिले सरकारमा सहभागी हुने निर्णय भएको छ तर अध्यक्ष राजेन्द्र लिङ्गदेनले उप प्रधानसहित स्वास्थ्य मन्त्री माग दावी गरेका छन् कम्तीमा तीन मन्त्रालय पाउनुपर्ने माग लिङ्गदिनको छ त्यसबाहेक प्रतिनिधि सभाको सभामुख र बागमती प्रदेशको मुख्यमन्त्री मागेर लिङ्गदेनले त्रिकोणात्मक जाल हानेपछि गठबन्धनको भागभन्डा थप जटिल बनेको छ जसले प्रदेश संरचनासहित व्यवस्थाकै विरोध गरेको छ उसैले प्रदेशको नेतृत्व माग गरेपछि ओली प्रचण्ड तालाचाम्बी बुझाउन सङ्कोच मानिरहेका छन् यता एमाले माओवादी बीच सहमति भइसकेको सभामुख दिन पनि ओली प्रचण्ड पछि हटिरहेका छन् अझै एक उप थपेर आलोचित भन्ने लाइनमा पनि उनीहरू देखिँदैनन् तर विगतमा देखिएको कमल थापाकै शैली पछ्याएर लिङ्गदेनले भाग माग्न थालेपछि यसको समाधान खोज्नै पर्ने बाध्यता गठबन्धनलाई परेको छ मधेसवादी दल जसपा र जनमत पार्टी पनि सरकारकै हिस्सेदार हुन् उनीहरू बीच मधेस प्रदेशको नेतृत्व आलो पालो गर्ने सहमति त बनेको छ तर कसले पहिला नेतृत्व गर्ने विषयमा विवाद भइरहेको छ पनि कम्तीमा छ मधेस प्रदेशको नेतृत्व जनता समाजवादी पार्टीले गर्नुपर्दछ किनकि सबभन्दा ठुलो दल त दा नेकपाले नेकपा एमाले अन्य थुप्रै प्रदेशमा नेतृत्व पाइरहेको अवस्थामा मधेस प्रदेशमा त्यहाँको दोस्रो ठुलो दललाई अवसर दिनुपर्दछ र त्यो दोस्रो ठुलो दल हामी हौ जनमत पार्टीका अध्यक्ष सी के राउतकै कारण जसपाका अध्यक्ष उपेन्द्र यादवले चुनाव हारेका थिए जसका कारण दुवै क्षेत्रीय दललाई सन्तुलन मिलाएर गठबन्धन कायम राख्नु ओली प्रचण्डको चुनौती बनेको छ किनकि सरकारमा सहभागी मात्रै नभएर जसपाले उपराष्ट्रपतिसम्मको माग दावी गरेको छ जबकि प्रधानमन्त्री प्रचण्डले उपराष्ट्रपति माओवादीकै हो भन्ने बुझेर हरिबोल गजुरेललाई अघि सार्ने तयारी गरेका छन् गठबन्धनमा सहभागी साना दलको व्यवस्थापन केन्द्रीय प्रश्न बनिरहेका बेला नेकपा एकीकृत समाजवादीको विषय थपेको छ ओली प्रचण्ड दुवैको मत नेकपा यसलाई सरकारमा सहभागी गराउने देखिए पनि सहमतिको सूत्र भेटिएको छैन त्यसका लागि माधव कुमार नेपाललाई राष्ट्रपति बनाउने सम्भवको विषय चर्चामा छ तर लिखित प्रस्ताव सहितको सम्मानजनक आह्वान खोजिरहेका माधवले राष्ट्रपतिको कार्ड फ्यालेर रा, बदनाम गराउन खोजेको आरोप लगाएका छन् पार्टीभित्र दुई थरी मत भए पनि ओली प्रचण्डबाट औपचारिक प्रस्ताव आए सरकारमा कुदिहाल्ने माधवको तयारी देखिन्छ तर भाग खानकै लागि दुई सांसद लिएर पार्टी खोलेका प्रभु शाह कङ्ग्रेसबाट विद्रोह गर्दै कम्युनिस्ट सरकारलाई समर्थन दिएका अमरेश कुमार सिंह र चार सिटे नागरिक उन्मुक्ति पार्टीलाई मिलाएर गठबन्धन कायम राख्न गठबन्धनकै नेता चुनौती देखिरहेका छन् अब यसमा राजतन्त्र मान्ने र विरोध गर्ने सङ्घीयता मान्नेर विरोध गर्ने होइन अनि कम्युनिस्ट मान्ने र विरोध गर्ने लिएको ठाउँमा आएका छन् नि त अनि उहाँहरूको साझा बिन्दु के हो त त्यो त हाम्रो अगाडि ल्याएको छैन यदि यो प्रश्न गरेन भने त कुनै पनि बेला धक्का लाग्छ मसलाइहाल्छ नि गठबन्धनभित्र देखिएका आफ्नै दाबीलाई सम्बोधन गर्दै सरकार टिकाउन ओली प्रचण्ड कसरत गरिरहेका छन् तर एउटा प्रधानमन्त्री र अर्को साझा न्यूनतम कार्यक्रमको संयोजक बनेका बेला यी दुवै बीच टक्रावको सङ्केत पनि देखिएको छ तथापि भए भएपुष पच्चिसमा बस्ने संसदको पहिलो बैठक नत्र माघ एघार गते अघि नै विश्वासको मत लिएर सरकार विस्तार गर्ने तयारी प्रधानमन्त्री प्रचण्डको छ तर गठबन्धनमा सहभागी दलहरू पहिले पाएर मात्रै पछि विश्वासको मत दिने तयारीमा छन् यो टेलिभिजनका लागि सन्तोष विके थापा काठमाडौँ